You're a superhero. डेटाबेस एरर अकर यस्तो खालको प्रब्लम चाहिँ हजुरहरूले चाहिँ कतिपय वेबसाइटहरुमा चाहिँ भेट्न सक्नुहुनेछ। यसको सोलुसन लिएर आएको छु साथीहरु। हजुरहरूले चाहिँ 1 मिनेट भित्रै यसको सोलुसन थाहा पाउनुहुनेछ। र साथीहरु यो चाहिँ मैले चाहिँ इएमआई नम्बर दर्ता गर्दाखेरि चाहिँ भेटेको थिएँ। सो कतिलाई प्रब्लम आउन सक्छ इएमआई नम्बर दर्ता गर्न भनेर चाहिँ यो भिडियो बनाएको छु। सो साथीहरु म चाहिँ त्यो वेबसाइट खोल्दै छु। सो साथीहरु फर्स्ट लिंकै हो यो। फर्स्ट लिंककै वेबसाइटमा चाहिँ प्रब्लम आएको थियो। सो एकचोटी यसलाई ओपन गरौँ। सो हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ डेटाबेस एरर अकर भनेको छ। यसको लागि सल्युसन के त साथीहरु, हजुरहरूले त्यहाँ एकचोटी आफ्नो लेफ्ट साइडमा देख्न सक्नुहुन्छ एउटा बटन। त्यसलाई एकचोटी क्लिक गरिदिनु होला। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूको पेज चाहिँ रिफ्रेश हुनेछ। सो एकचोटी त्यसलाई क्लिक गर्नु होला। सो फेरि एकचोटी हजुरहरूले चाहिँ त्यसलाई क्लिक गर्नु होला। 3 चोटिसम्म हजुरहरूले चाहिँ त्यसलाई क्लिक गर्नु होला। सो 3 चोटिसम्म भएन भने चाहिँ हजुरहरूले चाहिँ आफ्नो ब्राउजरलाई एकचोटी बन्द गर्नु होला र एकचोटी फेरि ओपन गरेर हजुरहरूले चाहिँ मिनिमम 5 टाइम्स चाहिँ यो प्रोसेसलाई चाहिँ रिपिट गर्नु होला। यानी कि जुन रिफ्रेश बटन छ यसलाई चाहिँ हजुरहरूले क्लिक गरेको गर्नु होला। सो साथीहरु मैले चाहिँ यहाँ लगभग 3 चोटिसम्म गरिसकेको छु। सो 3 चोटि भन्दा बढी टाइम लाग्यो भने चाहिँ हजुरहरूले चाहिँ ब्राउजरलाई एकचोटि बन्द गरेर पनि ट्राई गर्न सक्नुहुनेछ। सो साथीहरु यहाँ हेर्न सक्नुहुन्छ 3 चोटि भित्रै मेरो आइसकेको छ। सो मैले पनि इएमआई नम्बर दर्ता गर्दाखेरि चाहिँ प्रब्लम आइरहेको थियो, जुन चाहिँ मैले अहिले सल्भ गरिसकेको छु। सो साथीहरु यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र हजुरहरूले चाहिँ फर्स्ट टाइम आउनु भएको छ यस च्यानलमा भने चाहिँ सब्स्क्राइब गरिदिनु होला, किन भन्दा यस्तै खालको टेक भिडियोज म लिएर आउने छु। थ्यांक्स फर वाचिङ।